पर्यटनमा निर्भर रहेको राजधानी काठमाडौँको ठमेल लकडाउन र निषेधाज्ञा जारीका कारण पूर्ण रूपमा बन्द हुँदा त्यहाँको व्यापार व्यवसाय पनि ठप्प छ व्यवसाय बन्द हुँदा घर भाडा तिर्न समस्या पर्न थालेपछि व्यवसायहरू विस्थापित हुने अवस्थामा पुगेका छन् गत चैतेता व्यवसाय पूर्ण रूपमा बन्द भएपछि अहिले व्यवसायलाई घर भाडा तिर्न गाह्रो भएको छ अन्य क्षेत्रमा भन्दा ठमेल क्षेत्रमा घर भाडा महँगो भएको र लामो समय व्यापार व्यवसाय ठप्प भएपछि अहिले घर भाडा बुझाउन कर्मचारीलाई तलब दिन समस्या भएको व्यवसायीले बताएका छन् भित्र रहेका अधिकांश घरधनीले तिसदेखि सत्तरी प्रतिशतसम्म घर भाडा छुट दिए पनि केही घरबेटीले घर भाडा समायोजन नगरिदिँदा त्यस्ता व्यवसायहरू विस्थापित भइसकेका छन् उपत्यकामा लकडाउनपछि फेरि निषेधाज्ञा जारी भएपछि भने अझै लामो समय व्यापार व्यवसाय ठप्प हुने देखिएकोले घर भाडा छुट पाएका व्यवसायी पनि भाडा तिर्न नसकेर विस्थापित हुनुपर्ने अवस्थामा पुगेका छन् अब हिजो जुन चाहिँ पचास प्रतिशत साठी प्रतिशत इभन तिस प्रतिशत चालिस प्रतिशत जुन भाडा पनि अब आजको दिनमा चाहिँ हामीले अवस्था छैन अब हामी के गर्ने व्यवसायीहरू अहिले आत्तिएको अवस्था छ त्यसै पनि ठमेलको व्यापार पूर्ण रूपमा पर्यटकमा निर्भर रहेको क्षेत्र हो काठमाडौँका अन्य क्षेत्रको तुलनामा ठमेलको घर भाडा महँगो छ अहिले अन्तर्राष्ट्रिय उडान बन्द भएका कारण पर्यटकहरू आउने अवस्था छैन पर्यटक नआउँदासम्म ठमेलको व्यापार सुन्ने हुन्छ नेपाल आउने असी प्रतिशत पर्यटक ठमेल पुग्छन् र ठमेलमा घुम्ने सपिङ गर्ने खाने बस्ने गर्दछन् सरकारले सन् दुई हजार बिसलाई पर्यटन वर्ष घोषणा गरेपछि ठमेलमा व्यवसाय गर्दै आएका व्यवसायहरूले लगानी पनि बढाएका थिए घर जग्गा समेत बिक्री गरेर एवं ऋण सापट्टि लिएर लगानी गरेका व्यवसायहरू यति बेला सबैभन्दा बढी समस्यामा परेका छन् सरकारले पर्यटन व्यवसायलाई पुनर्कर्जा उपलब्ध गराउने भने पनि त्यसको कार्यान्वयन छिट्टै नहुँदा व्यवसायहरू विस्थापित हुने अवस्थामा पुगिसकेको उनीहरूको भनाइ छ रु लोन लिएर काम गर्ने साथीहरूलाई पनि सल्युसन छैन भने अर्को पाटोमा चाहिँ जो व्यवसायी साथीहरूले आफ्नो सोर्स जुटाएर चाहिँ लगानी गर्नुभएको थियो उहाँहरूलाई आज स्टाफलाई स्यालेरी सक्ने अवस्था छैन समायोजन गरेको भाडा तिर्न सक्ने अवस्था छैन आफ्नो जीविकोपार्जन गर्नको लागि खर्च गर्न सक्ने अवस्था छैन किनभने इन्कम सोर्स भनेको त पर्यटन क्षेत्र बाहेक अर्को कुनै पनि सेक्टरमा उहाँहरूको लगानी छैन उहाँहरूले कमाई पनि त्यही क्षेत्रमा लगानी गर्नुभयो लोन लिएर पनि त्यही क्षेत्रमा लगानी गर्नुभयो र भोलिको सपना देखेर चाहिँ आफ्ना बिजनेसहरू एक्सपान्ड गर्दै जानुभयो त्यसले गर्दाखेरि आजको दिनमा मौद्रिक नीतिले कुराहरू पनि हुन सकेका छैनन् ठमेल क्षेत्रमा साना ठुला गरेर दस भन्दा बढी व्यवसायहरू रहेका छन् व्यवसायहरूले घर भाडा बापत मासिक तिस करोड भन्दा बढी बुझाउने गरेको ठमेल पर्यटन विकास परिषदको तथ्याङ्कले देखाउँछ ठमेलमा खासगरी कार्गो ट्राभल तथा ट्रेकिङ हस्तकला रेस्टुरेन्ट पर्यटकीय स्तरका होटल तारे होटल लगायतका व्यवसायहरू रहेका छन्